नमस्ते साथीहरु, स्वागत छ सबैजनालाई टेक्निकल नेपालमा। म हुँ एसकेसी। र साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मोबाइलमा चल्ने गेमहरूलाई चाहिँ कम्प्युटरमा हामीले कसरी खेल्न सक्छौँ त्यसको बारेमा बुझाउनेछु। जस्तो हामीले फ्री फायर, पब्जीहरू छन्, यो चाहिँ हामीले कसरी आफूले आफ्नो कम्प्युटरमा चाहिँ खेल्ने त्यो कुरा बुझाउनेछु। तपाईँसँग एउटा ल्यापटप छ, तपाईँ फ्री फायर खेल्न चाहनुहुन्छ भने कसरी खेल्न सक्नुहुन्छ, कसरी डाउनलोड गर्ने, कहाँबाट गएर डाउनलोड गर्ने, सम्पूर्ण कुराहरू सिकाउनेछु। र यसको बारेमा चाहिँ सम्पूर्ण कुराहरू क्लियर गरिदिनेछु। यो भिडियो थोरै लामो हुनसक्छ, यदि तपाईँले यो भिडियोलाई चाहिँ पुरै टाइम दिएर हेर्नुभयो भने चाहिँ यो जुन गेम चाहिँ हामीले कम्प्युटरमा खेल्ने प्रोसेस हुन्छ यसको बारेमा चाहिँ सम्पूर्ण कन्सेप्ट चाहिँ क्लियर पाउनुहुनेछ। र तपाईँ अर्को चाहिँ युट्युबमा गएर चाहिँ सर्च गरिरहनु पर्दैन, भिडियो थोरै लामो हुनसक्छ। र साथीहरू, हामीले चाहिँ मोबाइलमा गेम खेल्दाखेरि चाहिँ सिम्पली प्ले स्टोरमा गएर चाहिँ हामीले गेमहरू डाउनलोड गर्छौँ र त्यसपछि सिम्पली खेलिहाल्छौँ। सिम्पल हुन्छ र कम्प्युटरमा चाहिँ अलिकति प्रोसेस फरक छ। त्यही गेम खेल्नको लागि कम्प्युटरमा चाहिँ प्रोसेस फरक हुन्छ। हामी गेम त खेल्न सक्छौँ, तर चाहिँ जुन खेल्ने प्रक्रिया हो, जुन चाहिँ हामीले खेल्नको लागि हामीले चाहिँ कम्प्याटेबल बनाउनुपर्छ हामीले आफ्नो मसिनको लागि, त्यो अलिकति फरक हुन्छ। र साथीहरू, सम्पूर्ण कन्सेप्टहरू क्लियर गरिदिनेछु आजको यो भिडियोमा। र मैले चाहिँ स्पेसली फ्री फायरलाई चाहिँ कसरी हामीले आफ्नो कम्प्युटरमा खेल्न सक्छौँ, त तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो यो ल्यापटप हो र यो ल्यापटपमा चाहिँ अहिले मैले एउटा फ्री फायरलाई चाहिँ डाउनलोड गरेर चाहिँ यहाँनिर तपाईँलाई ओपन गरेर पनि देखाउँछु कसरी हामी खेल्न सक्छौँ भन्ने कुरा चाहिँ, र कसरी खेल्न सक्छौँ। मोबाइलमा पनि हामी खेल्न सकिहाल्छौँ र कम्प्युटरमा खेल्ने के प्रोसेस हो सम्पूर्ण कुराहरू क्लियर हुनेछ। र साथीहरू, यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। यदि यो भिडियो मन पऱ्यो भने लास्टमा गएर लाइक गर्नुहोला र अब आउन सुरु गरौँ आजको यो भिडियो। साथीहरू, अब चाहिँ हामीले फ्री फायरलाई चाहिँ डाउनलोड गरेर ओपन खेल्नुभन्दा अगाडि यसको बारेमा चाहिँ केही कुराहरू बुझाउँछु। जस्तो तपाईँले चाहिँ फर्स्टमा यतातिर हेर्नुहोस्, दुईवटा फाइलहरू छ यहाँनिर। एउटा फाइल यो कम्प्युटरमा चल्ने फाइल, यो मोबाइलमा चल्ने फाइल। यो एक्सी फाइल हो, यो एपिके फाइल हो, होइन? मोबाइलमा र कम्प्युटरमा जुन हामीले सफ्टवेयरहरू हुन्छ, जुन एप्लिकेसनहरू हुन्छ, जुन गेम हुन्छ, त्यो चाहिँ फरक फरक हुन्छ। जस्तो एपिके फाइल भनेको मोबाइलमा चल्नको लागि बनाइएको यो सफ्टवेयर होइन, मोबाइलमा चल्नको लागि बनाइएको एप हो। र यो जुन इएक्सी फाइल हो, यो चाहिँ कम्प्युटरमा चल्नको लागि, कम्प्युटरमा चाहिँ जुन कुनै प्रोग्राम पनि, जुन एक्जिक्युटेबल प्रोग्राम छ यानि इएक्सी प्रोग्राम छ, त्यो मात्रै के हुन्छ भने चाहिँ रन हुन्छ। जस्तो राइट तपाईँको म प्रपर्टिज देखाउँछु तपाईँहरूलाई चाहिँ, यसको ध्यानै देख्न सक्नुहुन्छ डट इएक्सटी, अनि एक्सको एक्सटेन्सन चाहिँ के छ भनेपछि इएक्सी। र त्यस्तै कुरा गर्नुहुन्छ भनेपछि यसको चाहिँ, यो चाहिँ के हो भनेपछि एपिके हो। बाहिर पनि तपाईँले देख्न सक्नुभएको छ भिडम्याट एपिके, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो भनेपछि एपिके हो। र यो एपिके भनेको चाहिँ स्पेसली मोबाइलमा चल्नको लागि बनाएको यो एप हो, र यो इएक्सी भनेको चाहिँ कम्प्युटरमा चल्नको लागि हो। र अब जति पनि गेम छन्, यिनी गेम बनाउने कम्पनी हुनुहुन्छ, जस्तो पब्जी, फ्री फायर जति पनि छन्, र यो फ्री फायर कम्पनी भयो एउटा गिरेना फ्री फायर भन्ने छ, जुन यो फ्री फायर बनायो, यो चाहिँ फर्स्टमा बनायो केको लागि भनेपछि मोबाइलको लागि बनायो। अब यो त कम्प्युटरको लागि छैन, यो फ्री फायर चाहिँ एक्जिक्युटेबल जुन एप्लिकेसन हो, यो त सधैँ छैन, एक्जिक्युटेबल सफ्टवेयर त बनाएकै छैन, यो त सिर्फ मोबाइलमा खेल्नको लागि मात्रै बनाएको छ। र यो कम्प्युटरमा अब हामीले कसरी खेल्ने त, यसको लागि चाहिँ हामीले बिचमा एउटा इम्युलेटर भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो इम्युलेटरको मदतले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि हामीले मोबाइलमा चल्ने एपलाई पनि कम्प्युटरमा चल्ने बनाउन सक्छौँ साथीहरू। जस्तो अहिले सिम्पली यो भिडम्याट चाहिँ हामीले, यो भिडम्याटबाट चाहिँ हामीले भिडियोहरू डाउनलोड गर्न सक्छौँ, होइन? अहिले यस्तो टाइपको फाइल देखाएको छ, होइन? यहाँनिर लोगो देखाउनु पर्ने हो तर देखाएको छैन, किनभने यो त मोबाइलमा चल्नको लागि बनाएको, यो त कम्प्युटरमा चल्नको लागि बनाएकै होइन यो सफ्टवेयर त, होइन? यो एप त, त्यो भन्नाले चाहिँ देखाएको छैन यस्तो। यदि चाहिँ यदि मैले यहाँनिर फ्री फायर डाउनलोड गरेर यतातिर राख्यो भने पनि फ्री फायर पनि यस्तै देखाउँछ साथीहरू, किनकि यो त मोबाइलमा चल्नको लागि बनाएको छ नि त फ्री फायर गेम त, पब्जी पनि त्यस्तै हो। र अब हामीले कम्प्युटरमा चल्ने बनाउनुको लागि के गर्ने त, त्यसको लागि बिचमा हामीलाई चाहिँ एउटा ब्रिज जस्तो हुन्छ, त्यसको एउटा खाँचो पर्छ, जसको नाम हो इम्युलेटर। अब इम्युलेटर भनिन्छ, इम्युलेटर चाहिँ धेरै जन साथीहरू, तपाईँ जुन कुनै इम्युलेटरबाट पनि गेमलाई चाहिँ रन गर्न सक्नुहुन्छ। जस्तो ब्लु स्ट्याक छ, त्यसपछि नक्स प्लेयर छ। म चाहिँ तपाईँहरूलाई आज नक्स प्लेयरबाट सिकाउने छु, तपाईँ ब्लु स्ट्याकबाट पनि गर्न सक्नुहुन्छ, धेरै छन्। र अब यो चाहिँ किन खाँचो पर्छ त भनेपछि, यो सम्पूर्ण कुराहरू चाहिँ केले डिपेन्ड गर्छ त भनेपछि प्रोसेसरले। जस्तो यो फ्री फायर भनेको जुन बनाएको छ, फ्री फायर भन्ने गेम चाहिँ, यो गेम चाहिँ स्पेसली मोबाइलमा जति पनि प्रोसेसर छन्, त्यो प्रोसेसरलाई चाहिँ स्पेसली टार्गेट गरेर चाहिँ यो मोबाइल, यो गेम बनाइएको छ। र कम्प्युटरमा चाहिँ प्रोसेसर फरक हुन्छ, एएमडी इन्टेलको प्रोसेसर हुन्छ, तर मोबाइलमा त एएमडी इन्टेलको प्रोसेसर त हुँदैन, अलिकति फरक हुन्छ प्रोसेसर त। जस्तो तपाईँको स्न्यापड्रागन, मिडियाटेक, अलग अलग छ नि त मोबाइलको लागि प्रोसेसर, मोबाइलको प्रोसेसर अलग हुन्छ, कम्प्युटरको प्रोसेसर अलग हुन्छ। त्यस कारण चाहिँ यो प्रोसेसर बाई चाहिँ छुट्याएर चाहिँ यसरी बनाउँछन् यिनीहरूले एप चाहिँ, होइन? एप, गेमहरू, जुन कुनै कुराहरू पनि, त्यो पाउनुहुन्छ। यदि मोबाइलमा चल्ने गेमलाई चाहिँ हामीले कम्प्युटरमा डाइरेक्टली चलाउन चाहिँ हामी सक्दैनौँ, त्यसको लागि चाहिँ बिचमा हामीलाई एउटा इम्युलेटरको आवश्यकता पर्छ। यदि तपाईँले बिना इम्युलेटर गर्न लाग्नुभयो भने त्यो हुँदैन साथीहरू, यस्तै देखाउँछ। त्यो भावनाले चाहिँ तपाईँले चाहिँ एक्जिक्युटेबल फाइल चाहिँ हुनुपर्छ। यदि एक्जिक्युटेबल त्यो गेम छैन भनेपछि, यस्तो एपिकेमा छ भनेपछि तपाईँलाई चाहिँ इम्युलेटर चाहिन्छ। अब इम्युलेटर चाहिँ के हो त म तपाईँलाई बुझाउँछु यसको बारेमा। यहाँनिर तपाईँ त्यस पिसीलाई ओपन गर्नुहोस्। भिडियो अलिकति लामो हुनसक्छ साथीहरू, तपाईँले चाहिँ यो भिडियो पुरै हेर्नुभयो भने कम्प्लिट पाउनुहुनेछ। जस्तो इएमयुएलएटिओआर इम्युलेटर, म तपाईँलाई त्यसरी देखाउँछु। फर्स्टमा चाहिँ टिओपी टप फाइभ इम्युलेटर, टप फाइभ इम्युलेटर भनेर हामीले सर्च गरेँ। तपाईँ गुगलमा गएर टप फाइभ इम्युलेटर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ, ब्लु स्ट्याक, होइन, गेम लुप, त्यसपछि नक्स प्लेयर, होइन, मिमु भनेर चाहिँ यिनी के हुनु भनेपछि इम्युलेटर हुन्। अब यो इम्युलेटर भनेको चाहिँ के हो र तपाईँले फर्स्ट सुन्दै हुनुहुन्छ होला, यो इम्युलेटर भनेको के हो भनेपछि बिचमा यसले एउटा ब्रिज जस्तो काम गरिदिन्छ कि, कम्प्युटरको प्रोसेसरले पनि तपाईँको यो मोबाइलमा चल्ने एपलाई चाहिँ चल्ने बनाइदिन्छ। यो बिचमा चाहिँ यो एउटा ब्रिजको काम गर्छ यिनी इम्युलेटरले। अब यो इम्युलेटरको मदतले चाहिँ तपाईँले डाइरेक्टली यहाँ यो कम्प्युटरको जुन स्क्रिन छ, यो स्क्रिनमा चाहिँ तपाईँको गेम रन हुँदैन,
तपाईँको चाहिँ के हुन्छ भने चाहिँ एउटा एउटा सफ्टवेयर आउँछ इम्युलेटर नामको, होइन, त्यो इम्युलेटरलाई तपाईँले खोल्नुभयो भने तपाईँले चाहिँ त्यो इम्युलेटरभित्र चाहिँ तपाईँले जुन कुनै गेमलाई पनि रन गर्न सक्नुहुन्छ, जस्तो पब्जी, फ्री फायर, अरू अरू गेमलाई पनि तपाईँले रन गर्न सक्नुहुन्छ। अब त्यो इम्युलेटर भएन भने चाहिँ हामीले डाइरेक्ट हाम्रो कम्प्युटरको प्रोसेसरलाई चाहिँ त्यो एपिके फाइललाई चाहिँ बुझ्न सक्दैन, त्यसलाई चाहिँ एक्सट्र्याक्ट, त्यसलाई चाहिँ एक्जिक्युट गर्नै सक्दैन। त्यो भावनाले चाहिँ हामीले चाहिँ त्यो इम्युलेटरको चाहिँ मद्दत लिनुपर्छ। तपाईँ जुन कुनै इम्युलेटरबाट पनि गेमलाई खोल्नुहुन्छ, जस्तो यो ब्लू स्ट्याक तपाईँले डाउनलोड गर्नुभयो, तपाईँ ब्लू स्ट्याकबाट पनि सक्नुहुन्छ, त्यो गेमलेबाट पनि सक्नुहुन्छ, नक्स प्लेयरबाट पनि सक्नुहुन्छ, जुन कुनैबाट पनि। तपाईँले एउटाबाट गर्न जान्नुभयो भने चाहिँ तपाईँले अरूबाट गर्ने प्रोसेस चाहिँ, म साथीहरू म तपाईँलाई नक्स प्लेयरबाट गर्न सिकाउनेछु। यो चाहिँ विन्डोज र म्याकको लागि चाहिँ, यदि तपाईँ म्याक छ भने चाहिँ म्याकमा पनि गर्न सक्नुहुन्छ, यहाँनिर मिमो भन्ने चाहिँ यो चाहिँ विन्डोज पिसीको लागि मात्रै हो भन्ने भनेको छ। म तपाईँलाई नक्स प्लेयरमा गरेर देखाउँछु। फर्स्टमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नक्स प्लेयरको यहाँनिर आएको छ साइट, होइन, यसलाई राइट तपाईँले कपी गर्छु। अब नक्स प्लेयरलाई चाहिँ हामीले डाउनलोड गरौँ, फर्स्टमा चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा। एउटा तपाईँ बिलिभ स्ट्याकलाई पनि गर्न सक्नुहुन्छ साथीहरू। अब हामीलाई चाहिँ फर्स्टमा चाहियो के भनेपछि नक्स प्लेयर चाहियो, देख्न सक्नुहुन्छ नक्स प्लेयरको अफिसियल साइट आएको छ। म तपाईँलाई यो साइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु। अब तपाईँ यहाँनिर डाउनलोड लेखेको छ, यो डाउनलोडमा क्लिक गरिदिनुहोस् र यो डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ भने चाहिँ डाउनलोड स्टार्ट हुन्छ। र मैले चाहिँ पहिल्यै डाउनलोड गरेको राखेको छु, त्यसमा उनीहरूले यसो देखाएको छ डुप्लिकेट डाउनलोड लिङ्क भनेको छ, यसलाई काट्छु म। तपाईँको चाहिँ डाइरेक्ट डाउनलोड हुन्छ यतातिर। र अब यो डाउनलोड भइसकेपछि तपाईँको चाहिँ कस्तो हुन्छ त म तपाईँलाई देखाउँछु यतातिर, होइन। अब दिस पिसी खोल्नुहोस्। दिस पिसी खोलिसकेपछि अब यहाँनिर डाउनलोड भन्ने सेक्सनमा तपाईँको चाहिँ प्रोग्राममा आएको छ होला सायद, प्रोग्राममा देख्न सक्नुहुन्छ नक्स प्लेयर भनेर एउटा यस्तो आउँछ, होइन। म यसलाई चाहिँ तपाईँको यो बाहिर ल्याएर तपाईँलाई बुझाइदिन्छु, देख्न सक्नुहुन्छ यस्तो आउँछ तपाईँको। र अब यसलाई चाहिँ तपाईँले के गर्ने हो भनेपछि यो नक्स प्लेयरलाई खोल्ने हो। यो चाहिँ इम्युलेटर हो, यो इम्युलेटर धेरै छन्, तपाईँले ब्लू स्ट्याक गर्न सक्नुहुन्छ, अरू अरू पनि छन्, प्रायः फेमस चाहिँ यिनै हुन्। टप फाइभ मैले हानेको थिएँ, त्यही आएको छ लिस्ट चाहिँ टप फाइभमा। र साथीहरू अब तपाईँले चाहिँ के गर्नुपर्ने भने चाहिँ यो इम्युलेटरलाई ओपन गर्ने, होइन, यो इम्युलेटरलाई चाहिँ इन्स्टल गरिसकेपछि आफ्नो कम्प्युटरमा, अनि यो इम्युलेटरभित्र चाहिँ हामीले फ्री फायरलाई रन गराइदिन्छ भने ताकि हाम्रो जुन कम्प्युटरमा लागेको प्रोसेसर हो त्यो प्रोसेसरलाई चाहिँ काम गर्न सकोस्, त्यो प्रोसेसरलाई यो इम्युलेटरलाई चलाउँछ र इम्युलेटरलाई चाहिँ हाम्रो गेमलाई चलाइदिन्छ र त्यसपछि हामीले चाहिँ गेम खेल्न सक्छौँ, त्यही नै हो। र तपाईँले चाहिँ जुन कुनै गेम पनि खेल्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सिम्पली राइट दाब्नुहोस्, राइट दाबेर रनेज एडमिनिस्ट्रेटर गर्नुहोस्, यसलाई चाहिँ इन्स्टल गरौँ फर्स्टमा फटाफट। र तपाईँले चाहिँ राइट दाबेर रनवेज एडमिनिस्ट्रेटर गर्नुभयो भने त्यहाँनिर एस गरेर भन्छ, होइन, एस गर्नु होला। र इन्स्टलाइजिङ भनेको छ नि यस्तो छ, इन्स्टलमा सिम्पली क्लिक गरिदिनु होला। र इन्स्टलमा क्लिक गरिसकेपछि अब तपाईँको यो चाहिँ इन्स्टल हुन थाल्छ। र साथीहरू यहाँनिर तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरा के भनेपछि यहाँनिर तल भनेको छ, यदि तपाईँले एन्टिभाइरस युज गर्नुभएको छ भने त्यो एन्टिभाइरसलाई चाहिँ टर्न अफ गरिदिनुहोस्, होइन। त्यो भनेको छ, मैले चाहिँ कुनै एन्टिभाइरस पनि युज गरेको छैन, त्यो भावनाले चाहिँ गर्नु परेको छैन। अब यहाँनिर सिम्पली स्टार्ट भनेको छ, स्टार्टमा क्लिक गरिदिनुहोस्। अब यो स्टार्टमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ जुन यो इम्युलेटर हो, होइन, नक्स प्लेयर, यो चाहिँ ओपन हुन थाल्छ। र साथीहरू मैले चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ जतिसक्यो छोटो समयमा चाहिँ दिने कोसिस गरिरहेको छु, किनभने यसो भिडियो लामो भयो भने तपाईँहरूले बोर मान्नुहुन्छ, हेर्न झ्याउ लाग्छ तपाईँहरूलाई। र साथीहरू यदि यहाँबाट केही कुराहरू छुटेको छ, केही कुराहरू बुझ्नुभएको छैन तपाईँहरूले चाहिँ, होइन, कहीँ गर्दाखेरि प्रब्लम आयो भनेपछि चाहिँ मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई चाहिँ सिकाइहाल्नेछु। र देख्न सक्नुहुन्छ यस्तो आएको छ, अब इम्युलेटर चाहिँ डाइरेक्टली ओपन भइसकेको छ। र अब तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भनेपछि मेरोमा चाहिँ यस्तै डाइरेक्ट ओपन भइसकेको छ, र तपाईँकोमा चाहिँ के हुनसक्छ भनेपछि यहाँनिर ओपन नभएको पनि हुनसक्छ, तपाईँको चाहिँ त्यहाँनिर केही मेसेजहरू सो गरेको हुनसक्छ। त्यहाँनिर तपाईँहरूलाई चाहिँ हाइपर भी चाहिँ इनेबल छ तेरो कम्प्युटरमा, हाइपर भीलाई चाहिँ डिसेबल गर भनेर आएको छ होला सायद, यदि आएको छैन भनेपछि चाहिँ राम्रो, यदि त्यस्तो हाइपर भीलाई चाहिँ डिसेबल गर भनेर आएको छ भनेपछि यस्तै निलो बटनमा चाहिँ साइडमा हुन्छ हाइपर भी डिसेबल भनेर लेखेको होला, त्यसमा चाहिँ क्लिक गरिदिनुहोस्। र तपाईँको कम्प्युटरमा चाहिँ हाइपर भी भन्ने हुन्छ, त्यो हाइपर भीलाई चाहिँ तपाईँले डिसेबल गर्नुपर्छ। र तपाईँ चाहिँ म्यानुअली हाइपर भीलाई चाहिँ डिसेबल गर्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँले सिम्पली यहाँनिर यो सर्च बक्समा गएर चाहिँ तपाईँले विन्डोज FETURS features र मेरोमा चाहिँ यस्तो आएको छैन तर तपाईँकोमा चाहिँ आउनसक्छ, किनकि तपाईँले गर्दाखेरि चाहिँ बिचमा प्रब्लम भयो भने चाहिँ तपाईँले झ्या हुन्छ, फेरि कमेन्ट गर्नुहुन्छ। र यदि यतिका कुराहरू भन्दाखेरि तपाईँले चाहिँ केही न केही छुटेको छ भनेपछि चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ मजासँग रिप्लाई दिनेछु। र साथीहरू अब यस्तो हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर हाइपर भी लेखेको छ, यहाँनिर टिक हुन्छ, तपाईँकोमा चाहिँ यहाँनिर टिक लागेको होला, यो चाहिँ टिक हटाउनुपर्छ यसलाई चाहिँ। अनि तल यतातिर हुन्छ अर्को विन्डोज, यो विन्डोज मसिन प्लेटफर्म लेखेको छ, यसलाई पनि हटाउनुपर्छ। अनि विन्डोज हाइपर भिजियर प्लेटफर्म लेखेको छ, यसलाई पनि तपाईँले टिक हटाउनुपर्छ। यदि तपाईँले यो गर्न चाहनुहुन्न भनेपछि चाहिँ यसले चाहिँ आफै गरिदिन्छ, यहाँनिर चाहिँ बिचमा चाहिँ तपाईँको यहाँनिर डिसेबल हाइपर भी लेखेको होला, त्यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँको यो स्क्रिन आइहाल्छ। र तपाईँको यो स्क्रिन आइसक्यो भने अब के गर्ने, यसलाई चाहिँ फुल स्क्रिन गरेर तपाईँलाई देखाउँछु लगइन लेटर। अब तपाईँले फर्स्टमा लगइन गर्नुपर्छ भन्छ गुगलमा चाहिँ, लगइन लेटर गर्छु तपाईँलाई चाहिँ बुझाउनको लागि। अब तपाईँले यतातिर हेर्नुहोस्, अब तपाईँको सिधै मोबाइल जस्तो खोलेको छ, सेम मोबाइल जस्तो आइहाल्यो। तपाईँ यतातिर लगाउनुहोस्, तपाईँलाई ब्याक बटन छ, होम बटन छ, होइन, यो चाहिँ तपाईँको चाहिँ जुन हामीले चाहिँ मिनिमाइज उ गर्छौँ नि, हामीले चाहिँ यो टास्क चाहिँ हेर्छौँ नि कुन कुन टास्कहरू चलिरहेको छ भनेर, त्यही हो। अब माथिबाट तपाईँले यसरी तान्नुभयो भने चाहिँ तपाईँको चाहिँ उ आउँछ,
होइन मोबाइलको जस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल जस्तो चलिसकेको छ। कम्प्युटरभित्र चाहिँ हामीले एउटा मोबाइल जस्तो हामीले चाहिँ सेटअप गरिसक्यौँ यो इम्युलेटरको मद्दतले चाहिँ तपाईँले जुन कुनै इम्युलेटरबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले के गर्ने भने चाहिँ अब टुल छ यो टुलमा चाहिँ क्लिक गरेर चाहिँ अब तपाईँले यसरी सार्नुभयो भने देख्न सक्नुहुन्छ प्ले स्टोर खुलेको छ होइन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ प्ले स्टोर खुलिसकेको छ। अब यो प्ले स्टोरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले साइन इन गर्नुपर्छ अब प्ले स्टोरमा जानको लागि साइन इन गर्नु पऱ्यो सेम मोबाइल खुलिसक्यो अब यसरी माथिबाट तान्नुभयो भने चाहिँ तपाईँको मोबाइल जस्तै आउँछ होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ इमेल अर फोन अब इमेल फोन दिनुहोस् फटाफट होइन साइनअप गरिदिनुहोस् म साइनअप गरिदिन्छु फटाफट। र साथीहरू मैले चाहिँ यहाँनिर प्ले स्टोरमा चाहिँ आफ्नो गुगल आइडी चाहिँ लगाइदिइसकेको छु अब प्ले स्टोर यसरी खोल्छु देख्न सक्नुहुन्छ सेम मोबाइल जस्तो चाहिँ मोबाइल आइहाल्यो यतातिर तपाईँले बुझ्न सक्नुहुन्छ यसरी चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ गुगल आइडी लगाइदिएको छु अब तपाईँले यहाँनिर सिम्पली सर्च गर्न सक्नुहुन्छ एफ आरई फ्री एफआइआर फ्री फायर यसरी चाहिँ फ्री फायर सर्च गर्नुहुन्छ होइन। अब भनेपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ फ्री फायर यसरी आइसकेको छ अब तपाईँले चाहिँ सिम्पली इन्स्टलमा क्लिक गरिदिनुहोस् अब यो चाहिँ इन्स्टल हुन थाल्छ अब कहाँ इन्स्टल हुन लाग्छ त्यो एउटा इम्युलेटरको मतलब चाहिँ हामीले चाहिँ फ्री फायरलाई इन्स्टल गरिरहेका छौँ तपाईँले बुझ्न सक्नुहुन्छ यहाँ मेन सिस्टममा चाहिँ भएको छैन यो इम्युलेटरले चाहिँ हामीले एउटा ब्रिजको काम गर्यो होइन हाम्रो अब यो चाहिँ यो जुन मोबाइल चलिरहेको छ यो मोबाइल चाहिँ के कुन प्रोसेसरले चलिरहेको छ त यो प्रोसेसर चाहिँ कम्प्युटरको प्रोसेसरले चलिरहेको छ अब तपाईँ यो सेम मोबाइल जस्तै भइसक्यो देख्न सक्नुहुन्छ यतातिर ब्याक बटन छ होइन यो बिचको बटन दाब्नुभयो भने होम बटन हुन्छ जुन हाम्रो मोबाइलको बिचमा हुन्छ होइन यसमा क्लिक गर्छु अब देख्न सक्नुहुन्छ मिनिमाइज भएको छ तर यतातिर डाउनलोडिङ चाहिँ चलिरहेको छ अब यता माथिबाट चाहिँ यसरी तानेपछि देख्न सक्नुहुन्छ मोबाइल जस्तै आएको छ सेम एजिटै छ होइन तपाईँ देख्न सक्नुहुन्छ अब मजासँग चलाउन सक्नुहुन्छ तपाईँले यो गेमलाई पनि होइन यसरी चाहिँ फाल्न सक्नुहुन्छ अनि यहाँनिर वाइफाईको सिग्नल आएको छ सेटिङमा क्लिक गर्नुभयो भने तपाईँ सेटिङमा जान सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसरी चाहिँ होइन यसलाई भने चाहिँ इम्युलेटर अब यस्ता इम्युलेटरहरू धेरै छन् साथीहरू होइन मैले तपाईँलाई त्यहाँ टप फाइभ देखाएको छु र ब्लुज ट्यागमा अलिकति फरक छ यस्तो हुँदैन ब्लुज ट्यागमा चाहिँ अलिकति फरक छ तर तपाईँहरू चाहिँ एउटाबाट राम्रोसँग गर्न जानुभयो भने गरिहाल्नुहुन्छ अब यतातिर देख्न सक्नुहुन्छ साइडमा यतातिर यो मिनिमाइज होइन हामीले गर्छौँ नि जो चाहिँ हामीले टास्क हेर्छौँ त्यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यस्तो आएको छ अब यहाँनिर यो खोलेको थियौँ हामीले सेटिङ यसलाई फाल्छौँ म यसरी होइन अब यसलाई चाहिँ यो प्ले स्टोरलाई खोल्छु देख्न सक्नुहुन्छ यो डाउनलोड हुँदैछ अब यो डाउनलोड कम्प्लिट भयो भने तपाईँहरूलाई चाहिँ अगाडिको देखाउँदैछु म कुराहरू र अब साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर यो लगभग डाउनलोड हुनु हुन लागिसकेको छ र अब यसमा चाहिँ तपाईँको कम्प्युटरमा चाहिँ अथवा ल्यापटपमा चाहिँ यो कतिको गेम कतिको फास्ट चल्ने होइन कतिको क्लियर देखाउने ह्याङ हुने कि नहुने भन्ने कुरा मोबाइलमा त हुन्छ नि त अब कम्प्युटरमा के हुन्छ भनेपछि तपाईँको चाहिँ कम्प्युटरको कन्फिगुरेसन कस्तो छ त जस्तो ऱ्याम कति लगाउनु भएको छ प्रोसेसर कति स्पिडको छ होइन र तपाईँले चाहिँ यो जुन यो इम्युलेटर छ यो इम्युलेटर चाहिँ लेटेस्ट डाउनलोड गर्नुभएको छ कि अपग्रेड यति लेटेस्ट गर्नुभएको छ भने यसमा चाहिँ लेटेस्ट आउँछ र तपाईँको जुन कम्प्युटरको सिस्टम छ सिस्टमको जुन कन्फिगुरेसन छ त्यसैको आधारमा चाहिँ यो गेम प्ले चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यसको पर्फर्मेन्स कस्तो टाइपको चाहिँ पर्फर्मेन्स आइरहेको छ यो गेमबाट भन्ने कुरा चाहिँ र अब तपाईँको चाहिँ जस्तो मेरो अहिले यो ल्यापटपको कुरा गर्नुहुन्छ भने 8 GB ऱ्याम र राइजन 5 प्रोसेसर छ र त्यसै तपाईँले चाहिँ 16 GB 32 GB ऱ्याम राख्नुभएको छ र त्यसपछि तपाईँको i7 प्रोसेसर छ अथवा i9 प्रोसेसर छ अथवा AMDको राइजन 7 छ राइजन 9 छ होइन र यस्तै छ भनेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने राम्रो पर्फर्मेन्स आउँछ तपाईँको त्यो गेम प्लेमा चाहिँ त्यो भएर यसैमा चाहिँ भर पर्छ र अब यसलाई चाहिँ पुरै इन्स्टल हुन दिउँ र इन्स्टल भइसकेपछि तपाईँको सेम मोबाइलमा आएको जस्तै हो अब तपाईँले चाहिँ बुझिहाल्नु मोबाइल आइसक्यो भनेपछि त मोबाइलमा जसरी गर्नुहुन्छ त्यसरी चाहिँ गर्न सकिहाल्नुहुन्छ त्यहीँनिर र खेल्दाखेरि चाहिँ त्यहाँनिर बटनमा चाहिँ कुन बटनले के दबाउने भन्ने कुरा हुन्छ अगाडि देखाउँछु अब यस्तो भएको छ प्लेमा म क्लिक गरिदिन्छु अब यो चाहिँ के हुन्छ भने चाहिँ गेम सुरु हुन्छ अब यसलाई फर्स्टमा यहाँनिर यसरी बिचको बटन दाप्छु तपाईँ देख्न सक्नुहुन्छ यतातिर गेम पनि आइसकेको छ र त्यहाँनिरबाट प्ले दाबिदिएको सायद प्ले हुँदै हुन गइरहेको छ यतातिर देख्न सक्नुहुन्छ प्ले हुन गइरहेको छ अब यहाँनिरबाट यो सानो बटन छ यो सानो बटनमा एकचोटि क्लिक गर्नुभयो यतातिर छेउमा भनेपछि यसलाई चाहिँ फुल स्क्रिन हुन्छ तपाईँको चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आएको छ अब तपाईँले चाहिँ यहाँनिर अब बटन हेर्न सक्नुहुन्छ कुन बटनले चाहिँ के गर्ने वान बटन प्रेस गर्नुभयो भने वेपन स्विच हुन्छ तपाईँको होइन वेपन टू स्विच हुन्छ वेपन थ्री जस्तो यतातिरको जो हुन्छ नि गेममा हामीले यहाँबाट यसरी चेन्ज गर्छौँ नि जस्तो म पनि कहिले कहिले खेल्छु फ्री फायर चाहिँ अब यहाँबाट चेन्ज गर्ने कुरा चाहिँ 1, 2, 3 रहेछ होइन यतातिर चाहिँ तपाईँले यसरी यो कन्ठ पार्नुपर्छ आफूले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ प्रेस F11 टू डिस्प्ले आइडर इन्स्ट्रक्सन भनेको छ अब तपाईँलाई चाहिँ फेरि इन्स्ट्रक्सन चाहियो भने चाहिँ F11 प्रेस गर्न सक्नुहुन्छ यदि इन्स्ट्रक्सन तपाईँले यहाँबाट क्लियर गर्नुभयो भने चाहिँ तपाईँले अब F11 बटन प्रेस गर्नुहोस् अब F11 बटन प्रेस गर्नुभयो भने त्यो हटेर जान्छ अब यहाँनिर देख्न सक्नुहुन्छ अब साइन इन विथ फेसबुक अब फेसबुकबाट म आफ्नो एकाउन्ट साइन इन गरिदिन्छु मैले अस्ति भर्खर बनाएको छु मैले चाहिँ प्रायः गेस्ट एकाउन्ट खेल्छु खासै त्यो बनाउँदिनँ र अब देख्न सक्नुहुन्छ अब यहाँबाट म आफ्नो एउटा फेसबुक एकाउन्ट लगाइदिन्छु तपाईँ पनि लगाउनुहोस् अब सेम हो र अब यहाँनिर लगाइदिएको छु अब कन्टिन्यू भनेको छ म कन्टिन्यू गरिदिन्छु आफ्नो फेसबुकबाट चाहिँ अब देख्न सक्नुहुन्छ यसरी आइसकेको छ अब यहाँनिर माउसले चाहिँ ल्यापटप बिग्रियो र अब यहाँनिर चाहिँ मैले यति गरिरहेको छु सम्पूर्ण माउसबाटै गरिरहेको छु साथीहरू र सम्पूर्ण कुरा माउसबाटै गरिरहेको छु हामीले यहाँबाट चाहिँ ट्याप गरेर गर्छौँ अब देख्न सक्नुहुन्छ यसरी चाहिँ खुलिसकेको छ फ्री फायर अब देख्न सक्नुहुन्छ तपाईँ पब्जी पनि खेल्न सक्नुहुन्छ सेम अब त मोबाइल आइसक्यो मोबाइल जस्तै सेम सेम टु सेम होइन र अब चाहिँ यसरी काट्छु म यहाँबाट सम्पूर्ण कुराहरू अब तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब कुन बटनले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँले F11 बटन प्रेस गर्नुहोस् F11 बटन प्रेस गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यसो देखाइन्छ होइन तपाईँले चाहिँ के बटनले चाहिँ के दाब्ने जस्तो W अगाडि लग्ने होइन एउटा त्यो सम्पूर्ण कुरा देखाइन्छ फर्स्टमा म चाहिँ एउटा गेम लगाएर देखाउँछु तपाईँलाई एउटा चाहिँ यहाँनिर क्लासिक स्क्वाड ऱ्याङ्क लगाउँछु म र क्लासिक स्क्वाड ऱ्याङ्कमा चाहिँ स्टार्ट गर्छु क्लासिक स्क्वाड ऱ्याङ्कलाई
अब देख्न सक्नुहुन्छ गेम प्ले सुरु हुँदैछ र साथीहरु गेम प्ले चाहिँ सुरु हुँदैछ र तपाई चाहिँ यहाँ जति पनि बटनहरु छन् यो सम्पूर्ण बटनहरु चाहिँ तपाईले चाहिँ पुरै आफूले चाहिँ एकदम दिमागमा राखेर चाहिँ कन्ट्रोल बनाउनु पर्छ र त्यसपछि मात्र तपाईले चाहिँ गर्न सक्नुहुन्छ अब यहाँबाट गनिङ जुन एउटा हो अब देख्न सक्नुहुन्छ गेम अन पनि भइसकेको छ अब यहाँ देख्न सक्नुहुन्छ अगाडि लाग्नुको लागि तपाईले चाहिँ डब्लु बटन प्रेस गर्ने भनेको छ अब डब्लु बटन प्रेस गरेपछि अगाडि बढ्ने भयो हैन डी बटन प्रेस गर्नुभयो भने यतातिर आउने भयो डब्लु ले अगाडि डी ले यतातिर अनि यस दाब्नुभयो भने पछाडि आउने भयो देख्न सक्नुहुन्छ डब्लु ले चाहिँ अगाडि अब यसले चाहिँ यहाँनिर माउस र यहाँनिर यो जुन यो फायरको बटन छ यो फायरको बटनमा राखेर तपाईँले चाहिँ माउसले यसरी दाब्नुभयो भने फायर अगाडि गर्दो रहेछ अनि लेफ्ट बटन दाब्नुभयो भने स्कोप ओपन हुन्छ होइन स्कोपको त अहिले सधैँ छैन र यसरी डब्लु लाग्नुभयो होइन अब स्पेस बटन प्रेस गर्नु जुन स्पेस हुन्छ त्यो स्पेस बटन प्रेस गर्नुभयो भने जम्प हुन्छ देख्न सक्नुहुन्छ त्यो बटन यसरी तपाईँले दाब्नुभयो भने जम्प हुन्छ होइन स्पेस बटन भनेको छ सी दाब्नुभयो भने यसरी बस्छ होइन स्पेसले यसरी बस्छ सीले चाहिँ यसरी बस्छ होइन तपाईँले चाहिँ डब्लुले यसरी हिँडाउनु सक्नुहुन्छ भयो यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ साथीहरू त्यो भिडियोमा चाहिँ र अब यसरी चाहिँ तपाईँले यिनी जति पनि बटन छ अब यसले चाहिँ यतातिर आउने भयो होइन अब डब्लुडी अगाडितिर जाने भयो यसरी चाहिँ होइन अब सिफ्ट दाब्नु भयो तपाईँले भनेपछि सिफ्ट दाब्नु भयो भनेपछि यो चाहिँ रन गर्ने भयो साथीहरू सिफ्ट दाब्नु भयो भनेपछि यसरी देख्न सक्नुहुन्छ र यसरी आएको छ र मलाई चाहिँ मारिदियो किनभने यसमा चाहिँ म मेरो हात त्यति बसेको छैन र देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले अब खेल्न सक्नुहुन्छ यो जति पनि बटन छ नि यो बटनमा सम्पूर्ण तपाईँको चाहिँ कन्ट्रोल क्लियर हुनुपर्छ त्यसपछि तपाईँ चाहिँ प्रो गर्न सक्नुहुन्छ कम्प्युटरमा पनि त्यही नै हो साथीहरू यसरी चाहिँ देख्न सक्नुहुन्छ अब स्कोप लगाउनु पऱ्यो भने चाहिँ राइट लेफ्ट लाग्नु पऱ्यो यसरी स्कोप अन हुन्छ लेफ्टले चाहिँ यसरी होइन लेफ्ट माउस बटन भनेको छ लेफ्ट माउस बटन दाब्नु भयो यो जो फायरको बटनदेखि माथि राखेर भनेपछि तपाईँले चाहिँ दाब्नु सक्नुहुन्छ देख्न सक्नुहुन्छ यसरी चाहिँ अब यसरी चाहिँ तपाईँले गर्ने हो साथीहरू र मैले चाहिँ तपाईँलाई दिइसकेँ हिन्ट र अब यसरी चाहिँ तपाईँले मजासँग मोबाइलको गेमलाई पनि कम्प्युटरमा खेल्न सक्नुहुन्छ साथीहरू यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला यो भिडियोमा यति नै अब अर्को भिडियोमा भेट्नेछौँ गुड बाई